बालक मोर पिता पुत्र र पवित्र आत्माको नाममा आमेन। आज म तपाईहरुलाई हाम्रो मण्डलीको विश्वासको सारको सम्बन्धमा केही कुराहरू बताउन चाहन्छु। बिलिभर्स इस्टर्न चर्चमा हामीले लिटर्जी अनुसार परमेश्वरको आराधना गर्दछौँ र त्यसरी आराधना गर्दा हामीले हाम्रो हरेक आराधना सेवाको नियमित भागको रूपमा विश्वासको सारलाई दोहोर्याउँदछौँ र यो विश्वासको सारलाई स्वीकार गर्नुको एउटा विशेष अर्थ र महत्त्व छ। वास्तवमा जब हामीले सुरुको मण्डली इतिहासतिर फर्केर हेर्दछौँ, त्यस समयमा मण्डलीमा विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न ढङ्गका विभिन्न प्रकृतिका झुटा शिक्षाहरू देखा पर्ने गर्दथे र ती झुटा शिक्षाहरूले मण्डलीलाई आक्रमण गर्ने गर्थ्यो र विश्वासीहरूलाई बहकाउने काम गर्थ्यो। र त्यो समयमा सुरुको शताब्दीदेखि नै विशेष गरिकन सुरुका प्रेरितहरूद्वारा नियुक्त गरिएका हाम्रा चर्च फादरहरू, त्यस समयका अर्थोडक्स फादरहरूले कुनै पनि ढङ्गले हाम्रा मण्डलीहरूलाई जोगाउने काम गर्दथे र उनीहरूले येशू ख्रीष्टबाट जुन सिकेका थिए, येशू ख्रीष्टका चेलाहरूले जुन कुरा तिनीहरूलाई सिकाएका थिए र ती सिकाएका कुराहरूको आधारमा मण्डलीलाई विभिन्न प्रकारका त्यस समयमा देखा परेका झुटा शिक्षाहरूबाट जोगाउने काम गरेका थिए। र यसरी मण्डलीलाई जोगाउने क्रममा हामीले देख्दछौँ कि लगभग यो दोस्रो तेस्रो शताब्दीतिर नस्टिसिजम र एरियनिजम अर्थात् नस्टिकहरूले दिने शिक्षा, ज्ञानवादको शिक्षा र एरियसले फैलाएको शिक्षाले मण्डलीलाई धेरै असर पारेको थियो र विश्वासीहरूलाई बहकाउने काम गरेको थियो। र त्यसै सन्दर्भमा हामीले 325 ईस्वी सम्वततिर देख्दछौँ कि नाइसिया भन्ने ठाउँमा मण्डलीका झुटा शिक्षाहरूलाई आक्रमण गर्नको निम्ति त्यस समयका प्रमुख व्यक्तिहरू, बिशपहरू, एपिस्कोपाहरू र चर्च फादरहरू सँगै भेला हुनुपर्ने थियो र सबैजनाले मिलेर एउटा निर्णय गर्नुपर्ने थियो। र त्यो निर्णय गर्नको लागि तिनीहरू नाइसिया भन्ने ठाउँमा भेला भए। संसारभरिबाट त्यहाँ 300 जनाभन्दा बढी बिशपहरू जम्मा भएका थिए र बिशप बाहेक त्यहाँ याजक, डिकन र क्लर्जी लिडरहरू समेत गर्दाखेरिमा त्यहाँ 2200 जना मान्छेहरू भेला भएका थिए। र एरियसले एउटा यस्तो सिद्धान्त ल्याएको थियो र उसले सिकाउँदथ्यो कि परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ र प्रभु येशू ख्रीष्ट परमेश्वरद्वारा नै सृष्टि गरिएको एउटा व्यक्ति हो। त्यसकारणले गर्दाखेरिमा परमेश्वर र येशू ख्रीष्टको स्थान एउटै छैन। परमेश्वर सर्वोच्च हुनुहुन्छ र परमेश्वरको बराबर स्थान येशू ख्रीष्टको छैन र पवित्र आत्माको त्यही बराबर स्थान छैन। अर्थात् उसले यसरी सिकाउँथ्यो, परमेश्वरले प्रभु येशूलाई सृष्टि गर्नुभयो अनि प्रभु येशूले पवित्र आत्मालाई सृष्टि गर्नुभयो र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको यो जुन सिद्धान्त हो, त्यो सिद्धान्तमाथि डरलाग्दो आक्रमण त्यस समयको यो झुटो शिक्षा फैलाउने एरियसले गरेको थियो। र त्यस कारणले गर्दा यो झुटो शिक्षा अत्यन्तै खतरनाक थियो। यो डढेलो चाहिँ मण्डलीमा फैलिएको थियो र यो झुटो शिक्षाबाट मण्डलीलाई बचाउनु अत्यन्तै आवश्यक थियो। त्यसै कारणले गर्दा नाइसिया भन्ने ठाउँमा त्यहाँ धेरैजना मानिसहरू भेला भए, जुन मैले अघि नै भनिसकेँ, 300 जना बिशप, सोभन्दा बढी बिशप र सबै अरू प्रतिनिधिहरू समेत गर्दा 2200 मानिसहरू र तिनीहरू सबैले 2 महिनासम्म त्यहाँ बैठक गरे र 2 महिनासम्म उनीहरू हरेक दिन बैठक बस्दै प्रार्थना गर्दै अनि छलफल गर्दै गरेर लामो छलफल र विचार विमर्शपछि तिनीहरूले मण्डलीको विश्वासको सारको रूपमा एउटा विश्वासको सारलाई सूत्रपात गरे र जुन विश्वासको सारलाई नाइसिया विश्वासको सार भनेर भनिन्छ र त्यही विश्वासको सारलाई अहिले हामीले हाम्रो मण्डलीहरूमा वाचन गर्ने गर्दछौँ र दोहोर्याउने गर्दछौँ। किनभने यो विश्वासको सारमा चाहिँ चारवटा पक्षमाथि विशेष जोड दिएको छ। सबभन्दा पहिला भन्छ कि म विश्वास गर्छु परमेश्वर पितामाथि। त्यसपछि दोस्रो भागमा छ म विश्वास गर्छु उहाँको एक्लै पुत्र प्रभु येशू ख्रीष्टमाथि। त्यसपछि तेस्रोमा भनिएको छ म विश्वास गर्छु पवित्र आत्मामाथि। अनि चौथोमा भनिएको छ म विश्वास गर्छु एक पवित्र विश्वव्यापी र प्रेरितीय मण्डलीमाथि। र यो चारवटा कुराहरू यो विश्वासको सारको विशेष जोड छ। किन भन्दा यही चारवटा पक्षमाथि नै वास्तवमा मानिसहरूले आक्रमण गरेका थिए। नस्टिसिजमले त्यस समयमा सिकाउने गर्दथ्यो
जुन नस्टिसिजम अर्थात् ज्ञानवाद भन्ने सिद्धान्तले येशू साँचो रूपले मानिस हुनुहुन्थ्यो भन्ने कुरालाई इन्कार गर्थ्यो। त्यस समयमा जब प्रेरितहरूको विश्वासको सार निस्किएको थियो, त्यस समयको प्रमुख शत्रु भनेको नस्टिसिजम अर्थात् ज्ञानवाद रहेको थियो र ज्ञानवादले येशू साँचो रूपले मानिस हुनुहुन्थ्यो भन्ने कुरालाई इन्कार गर्थ्यो। तर जब नाइसिया विश्वासको सार लेखिएको थियो र त्यस समयको प्रमुख शत्रु भनेको एरियसको शिक्षा अर्थात् एरियानिजम भन्ने थियो र त्यसले येशू पूर्ण रूपले परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई इन्कार गर्थ्यो। र हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। यो नै सम्पूर्ण बाइबलको शिक्षा हो। बाइबलका प्रत्येक पानामा हामीले त्रिएक परमेश्वरको बारेमा देख्दछौँ। त्यस कारणले गर्दाखेरिमा त्रिएक परमेश्वरमा जोड दिनको लागि हाम्रो परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट जसले संसारमा आउनुभयो र उहाँको स्थान अनि पवित्र आत्माको स्थान अनि परमेश्वर पिताको स्थान एउटै छ, बराबरी छ र उहाँहरू कोही बढी र कोही कम अर्थात् कसैको ठुलो स्थान र कसैको सानो स्थान हुन सक्दैन र यो नै बाइबलको शिक्षा हो। र यो कुरालाई स्थापित गर्नको लागि, यो कुरामा जोड दिनको लागि 325 ईस्वी सम्बन्धमा एउटा विश्वासको सार निर्माण गरिएको थियो र त्यही विश्वासको सारको बारेमा मैले तपाईहरुको माझमा कुरा गर्दैछु र जुन विश्वासको सारलाई भनिन्छ नाइसिया विश्वासको सार। यसै कारणले गर्दा अहिले हामीले हाम्रो चर्चमा यो विश्वासको सारलाई हामीले वाचन गर्ने गर्दछौँ। किनभनेदेखि अहिले पनि संसारमा धेरै प्रकारका झुटा शिक्षाहरू देख्ने गर्दछौँ र ती झुटा शिक्षाहरूको एउटै उद्देश्य भनेको कि त येशू ख्रीष्टको मानवीय स्वभावमाथि आक्रमण गर्ने, कि चाहिँ येशू ख्रीष्टको ईश्वरीय स्वभावमाथि आक्रमण गर्ने, या येशू ख्रीष्टको दुईटै स्वभावमाथि आक्रमण गर्ने। त्यस्ता खालका प्रकृतिका झुटा शिक्षाहरू अहिले हामीले देख्दछौँ। त्यस कारणले गर्दाखेरिमा हामी जान्दछौँ पवित्र धर्मशास्त्र बाइबलबाट कि येशू पूर्ण रूपले परमेश्वर हुनुहुन्थ्यो र येशू पूर्ण रूपले मानिस हुनुहुन्थ्यो। उहाँ 100% परमेश्वर 100% मानिस र यो कुरालाई नाइसियाको विश्वासको सारले विशेष रूपमा जोडियो। यद्यपि प्रेरितहरूको विश्वासको सारले पनि वास्तवमा त्रिएक परमेश्वरको बारेमा बताउँदछ, तर त्रिएक परमेश्वरको बारेमा प्रेरितहरूको विश्वासको सारले बताउँदै त्यहाँ चाहिँ येशू ख्रीष्टको त्यो मानवीय स्वभाव र ईश्वरीय स्वभावको बारेमा त्यस्तो जोरदार पक्ष त्यहाँ समेटिएको देखिँदैन। त्यस कारणले गर्दाखेरिमा यो प्रेरितहरूको विश्वासको सारलाई नै अझ त्यसलाई विस्तार गर्दै अलिकति तन्काउँदै 325 एडीमा त्यस समयका हाम्रा सुरुका चर्च फादरहरू एपिस्कोपाहरू मिलेर येशू ख्रीष्टको ईश्वरत्व र येशू ख्रीष्टको मानवत्वमा जोड दिँदै उहाँहरूले विश्वासको सारलाई सूत्रपात गर्नुभयो। त्यस कारणले गर्दा यो विश्वासको सार अहिले हाम्रो चर्चमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण बन्न पुगेको छ र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। 2000 वर्षदेखि हामीले मण्डल इतिहासमा हेऱ्यो भनेदेखि यो वास्तवमा साँचो अर्थोडक्स विश्वासको एउटा साहुल बनेको छ। साहुल तपाईँ हामी सबैजनाले बुझ्न सक्छौँ, यो एउटा उपकरण हो जुन एउटा धागो वा डोरी र एउटा सानो गरुङको धातु जोडिएर यो साहुल बनेको हुन्छ र यसलाई विशेष रूपले कुनै पनि कुरा जस्तै पर्खाल पूर्ण रूपले सिधा छ कि छैन भनेर हेर्नको लागि प्रयोग गरिन्छ र नाइसिया विश्वासको सार आज हाम्रो निम्ति त्यस्तै एउटा साहुल बनेको छ र यो हाम्रो आराधना सेवाको नियमित लिटर्जीको एउटा भाग पनि हो र यो सम्पूर्ण पवित्र धर्मशास्त्र बाइबलको एक पृष्ठको संक्षिप्त संस्करण पनि हो, किनभने सम्पूर्ण बाइबल यहाँ समेटिएको छ। र अझ तपाईलाई म एउटा महत्त्वपूर्ण कुरा भनौँ, वास्तवमा जब 395 एडीमा नयाँ करार बाइबललाई क्यानोनीकरण गरिएको थियो, प्रमाणित गरिएको थियो, त्यो बेलामा यो नयाँ करारमा 27 वटा पुस्तक हुनुपर्छ अर्थात् 27 वटा पुस्तक सहितको पवित्र धर्मशास्त्र बाइबल नयाँ क्यानन बनाइनुपर्छ भन्ने बारेमा मानिसहरूले कसरी सहायता पाए, कसरी प्रेरणा पाए र त्यो बेलामा वास्तवमा नाइसिया विश्वासको सार र प्रेरितहरूका लेखाइ र प्रेरितहरूका जुन शिक्षा थिए र विशेष गरेर प्रेरितहरूका शिक्षा र लेखाइहरूलाई प्रतिबिम्बित गर्ने काम र त्यसलाई स्पष्ट पार्ने काम नाइसिया विश्वासको सारले गर्थ्यो। त्यही भएर जब नयाँ करारमा 27 वटा पुस्तकहरू छानिएको थियो, त्यो 27 वटा पुस्तक छानिने बेलामा चाहिँ यो पुस्तक नाइसिया विश्वासको सार अनुसार मिल्छ कि मिल्दैन, अर्थात् नाइसिया विश्वासमा
भएको कुरा, नाइसिया विश्वासको सारमा भएको कुरा यो पुस्तकमा छ कि छैन भनेर त्यो नाइसिया विश्वासको सारलाई अगाडि राखेर अनि त्योसँग दाँजेर त्योसँग तुलना गर्दै नयाँ करारका 27 पुस्तकहरूलाई छान्ने काम गरियो र ती पुस्तकहरू नाइसिया विश्वासको सारमा मिल्दोजुल्दो भएको कारणले गर्दा र दाँजेर हेर्दाखेरिमा त्यो नाइसिया विश्वासको सारमा समेटिएको कारणले गर्दा र नाइसिया विश्वासको सारमा भएका कुराहरू नै ती पुस्तकहरूले बताएको कारणले गर्दा त्यसैको आधारमा वास्तवमा नयाँ करारका 27 वटा पुस्तकहरूको सूची तयार गरियो र त्यसलाई क्यानोनाइज गरियो अर्थात् प्रमाणित गरियो र त्यसपछि बल्ल हामीले नयाँ करार पाएका हौँ। भनेको अर्थ चाहिँ अब तपाईँ मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा वास्तवमा नयाँ करारको वैधानिक क्यानोनीकरण पुरा नभएसम्म अर्थोडक्स विश्वासको विशुद्धतालाई बचाउन परमप्रभुले नाइसिया विश्वासको सारलाई प्रयोग गर्नुभयो। तसर्थ दुईटै कुरा भन्नु एकदमै उचित छ। यहाँनिर नाइसिया विश्वासको सार नयाँ करारबाट आएको अनि नयाँ करारलाई नाइसिया विश्वासको सारद्वारा प्रमाणित गरिएको उस्तै प्रक्रियाको भागको रूपमा दुवै गहिरो रूपले एक अर्कासँग सम्बन्धित छन्। त्यसकारणले गर्दाखेरिमा यो कुरा चाहिँ तपाईँहरूले बुझ्न एकदम महत्त्वपूर्ण कुरा छ। भने अर्को कुरा अहिले पनि वर्तमान समयमा हाम्रा चर्चमा हाम्रा विश्वासीहरूलाई झुटो शिक्षाबाट साँच्चै बचाउने हो भनेदेखि नाइसिया विश्वासको सारले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै एउटा अर्कै विश्वास मान्ने अर्कै झुटो एउटा शिक्षालाई फैलाउने व्यक्ति आएर हाम्रो चर्चको विश्वाससँग कुरा गर्यो भनेदेखि यदि उसले आफ्नो मण्डलीमा नियमित रूपले यो विश्वासको सारलाई दोहोऱ्याएको छ कण्ठ गरेको छ भनेदेखि विश्वासको सार पढेको आधारमा उसले सजिलै भन्न सक्छ कि तिमीले जे कुरा मलाई सुनाउँदैछौ जुन सुसमाचार लिएर आउँदैछौ जुन कुरा तिमीले भन्दैछौ मैले जुन विश्वासको सार मैले स्वीकार गर्दछु मैले स्वीकार गर्ने त्यो विश्वासको सार अनुसार तिम्रो शिक्षा मिल्दैन भनेर आफूले स्वीकार गरेको विश्वासको सारको आधारमा उसले झुटो शिक्षाहरूलाई पनि खण्डन गर्न सक्छ र झुटो शिक्षाहरूलाई उसले आफ्नो जीवनमा आउन दिँदैन र आफ्नो घरमा आउन पनि दिँदैन। त्यसकारणले गर्दा अहिले पनि यो विश्वासको सारको चाहिँ अत्यन्तै सान्दर्भिकता छ र एकदमै ठुलो महत्त्व छ कि हाम्रा विश्वासीहरूलाई र हाम्रा परिवारहरूलाई झुटा शिक्षाहरूबाट यसले बचाउन सक्दछ। त्यसकारणले गर्दा यो दुईटा कुराले गर्दा यो विश्वासको सारको धेरै ठुलो महत्त्व छ। पहिलो कुरा मैले तपाईहरुलाई भने कि नयाँ करारबाट नै यो विश्वासको सार बनिएको र नयाँ करारलाई यो विश्वासको सारले प्रमाणित गरेको र दोस्रो कुरा वास्तवमा अहिले पनि जसरी पहिलो शताब्दीमा दोस्रो शताब्दीमा तेस्रो शताब्दीमा चौथो शताब्दीमा यो विश्वासको सारले र प्रेरितको विश्वासको सारले त्यस समयका झुटा शिक्षाहरूलाई आक्रमण गर्यो र हाम्रा मण्डलीलाई झुटो शिक्षाबाट बचायो भने आज पनि त्यस्तै प्रकृतिका विभिन्न प्रकारका झुटा शिक्षाहरू अहिले हाम्रो मण्डलीमा आउँदा हाम्रा विश्वासीहरूको माझमा आउँदा यो विश्वासको सारलाई हामीले कण्ठ गर्यौं र नियमित रूपमा दोहोर्यायौं भनेदेखि हामीलाई ती झुटा शिक्षाबाट बच्न यसले सहायता गर्दछ। परमेश्वरले तपाईहरु सबैजनालाई आशीष दिउन्। आमेन।